दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कांग्रेसको 14औं महाधिवेशन केन्द्रित पार्टीभित्रको कचकच दिन प्रतिदिन बढ्दै गएको छ। नेताहरूले नेतृत्वको विषयमा जति जोडतोडका साथ बहस र छलफलहरू अगाडि बढाइरहेका छन्, कांग्रेसको नीति र कांग्रेसलाई कस्तो बनाउने सवालमा त्यति ध्यान नदिएको कांग्रेसी जनकै आरोप रहेको छ। झट्ट हेर्दा कांग्रेस यति बेला के हो भन्ने कुरा बुझ्न चाहिँ कठिन देखिन्छ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस सरकार सञ्चालन गर्न पनि असक्षम देखिरहेको स्थिति छ भने पार्टी सञ्चालन र 14औं महाधिवेशन हुने नहुने र 14औं महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्ने विषय कांग्रेसका लागि फलामे चिउरा साबित भइरहेको स्थिति छ। नेतृत्वको लडाई सामान्य रूपमा बुझ्न सकिन्छ। कांग्रेस कस्तो बनाउने विषय नीतिसँग जोडिएका होला, तर नेताहरूको नियति प्रष्ट रूपमा छर्लङ्गै बुझ्न सक्ने स्थिति अहिले कांग्रेसभित्र देखिन्छ। एकले अर्काको सह-अस्तित्वलाई स्वीकार नगर्ने स्थितिमा कांग्रेसका नेतृत्व पंक्ति देखा परेका छन्। त्यसो हो भने कांग्रेसभित्रको दोस्रो तहका नेताहरू र नयाँ जेनेरेसनका नेताहरूको हस्तक्षेप कुन लेभलमा हुनेछन्? मूलभूत प्रश्न कांग्रेसको सामु 14औं महाधिवेशनको वरिपरि यिनै विषयमा केन्द्रित रहेका छन्। युवा जमातले पनि नेपाली कांग्रेसका पुराना नेताहरूलाई ससम्मान विदाई गर्नुपर्ने तर्क वितर्कहरू गरिरहँदा आफूलाई कसरी प्रस्तुत गर्ने सवाल महत्त्वपूर्ण सवालको रूपमा देखा परेको छ। हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता, पूर्व सांसद र आगामी 14औं महाधिवेशनमा आफूलाई उम्मेदवारीको रूपमा समेत बताउँदै आउनुभएका नेता रञ्जित कर्ण। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। रञ्जितजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। तपाईहरुलाई त महाधिवेशन त पक्कै लागेको छ। हामी त्यसको तयारीमा छौँ। यो महाधिवेशन केन्द्रित जुन कचकच छ नि, यो कचकचको व्यवस्थापन गर्न कांग्रेस नसकेको हो कि साँच्चीकै यो कचकचले कांग्रेसलाई काट्ने छन्? यो कांग्रेसले नसक्या होइन, कांग्रेसले सकेकै हो। त कांग्रेसको नेतृत्वमा केही समस्या छ र कांग्रेसको नेतृत्व यसप्रति इमान्दार र नयाँ सोच र नयाँ विचार नभएको समस्या हो। कांग्रेस होइन कि कांग्रेसको नेतृत्व गर्ने नेताबाट समस्या भएको। फेरि नेतृत्वमा छन्, तिनै ठुला नेता हुन्। फेरि स्वाभाविक कुरा हो। 13औं महाधिवेशनले नेपाली कांग्रेसको उहाँलाई एउटा म्यान्डेट दिएको छ। उहाँ नेतृत्वमा हुनुहुन्छ, कोही पार्टी पदाधिकारी हुनुहुन्छ, जिम्मेवार पदमा हुनुहुन्छ। हामीले अपेक्षा उहाँबाट नै गर्ने हो र 14औं महाधिवेशन नभएसम्म चाहिँ अब जिम्मेवार उहाँ नै हुनुहुन्छ र समस्याको समाधान पनि उहाँले गर्न सक्नुहुन्छ र कचकच पनि उहाँले भएको छ, समाधान पनि उहाँबाट हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। कांग्रेसको चार तारे अर्थहरूलाई केलाउँदा त्यसको चाहिँ अलग अलग अर्थहरू रहेको देखिन्छ। कांग्रेसको झण्डामा अङ्कित चार ताराको बडा सटिक र सुस्पष्ट तरिकाले त्यसका अर्थहरू चाहिँ झल्किने गरी तपाईहरूले व्याख्या गर्नुहुन्छ। अहिले त्यो झण्डाको चार तारा चाहिँ खोज्दै जाँदा कांग्रेसभित्र त्यो बिलाएको हो कि हराएको हो, बोकेको त देखिन्छ, तर त्यसको अर्थलाई अंगीकार नगरेको जस्तो देखिँदैन? होइन, त्यस्तो भन्न मिल्दैन। हेर्नुहोस्, यो नेपाली कांग्रेस लोकतन्त्र, समाजवाद र समावेशी तिनटै कुरा इमान्दार देखिन्छ। राष्ट्रियता हाम्रो मूल नारा नै हो, समस्या भएन। र तपाईँ अरू पार्टीलाई एउटा कम्पेयर गरेर हेर्ने हो भने तपाईँले मैले तपाईँको अर्थ चाहिँ अब अहिलेको लोकतन्त्र अथवा समाजवादी र अरू कुरा समावेशीसँग तपाईँले जोड्न खोज्नुभएको त्यो चाहिँ हो। र नेपाली कांग्रेसको विधान र नेपाली कांग्रेसको अहिले संरचना हेर्ने भने जति उदार छौँ हामी त्यो कुरामा र हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ,
अरू कुनै पार्टीमा त्यही त प्रतिबद्ध हुनुहुन्छ, उदार हुनुहुन्छ व्यवहारमा तपाईहरु पनि व्यवहारिक रूपमा चाहिँ त्यो नीतिगत रूपमा चाहिँ लागू गर्नुहुन्न, नेपाली कार्यान्वयन गर्न चाहिँ तपाईहरु तदारुकता देखाउनुहुन्न। संरचना हेर्नुहोस् न, त्यसमै त्यो समस्या छैन। हामी सबै कुरा तपाईको 13औं महाधिवेशन पछिका गतिविधि हेर्नुहोस् त, तपाईको आजको दिनसम्म पार्टी कसरी सञ्चालन भयो। पार्टीको विधानमा त एक किसिमको व्यवस्था थियो, पार्टी सञ्चालन गर्ने एक किसिमको विधि त थियो, नेतृत्व व्यवस्थापन गर्ने एक किसिमको त्यहाँ मेकानिजम त थियो, तर पार्टी त सुस्पष्ट रूपमा सरल तरिकाले विधिवत रूपमा सञ्चालन त हुन सकेनन्, अथवा व्यवहारिक रूपमा लागू गर्न चाहिँ आनाकानी त गरेकै हो नि, हैन र? आनन्दजी, म तपाईँको कुरासँग पूर्ण सहमत पनि हो। अब नेपाली काङ्ग्रेसभित्र सुधार हुन जरुरी छ। आगामी महाधिवेशन त्यसको लागि पनि हो। हामी सुधारको काङ्ग्रेस हुन चाहन्छौँ, सुधारको नेतृत्व हामी चाहन्छौँ। अब चाहिँ हाम्रो समस्या, हाम्रो लडाइँ अहिले हाम्रो सङ्घर्ष भनेको व्यक्तिसँग पनि होइन, प्रवृत्तिसँग हो। र अझ म भन्न चाहन्छु, आगामी 14औं महाधिवेशन सुदूरको नेतृत्व जरुरी छ। र म अझ के थप्न चाहन्छु भने यो अहिलेको हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउपा हुनुहुन्छ, फेरि उहाँ नै पार्टी सभापति बन्न चाहनुहुन्छ भने अहिलेको शेरबहादुर देउपा पार्टी सभापति भएर नेपाली काङ्ग्रेसको परिवर्तन र विधान त चल्न सक्दैन। सुदृढको शेरबहादुर देउपा चाहिन्छ। अब चाहिँ सुदृढको र परिवर्तनकारी रामचन्द्र पौडेल चाहिन्छ, सुदृढको शशाङ्कला चाहिन्छ, सुदृढ र परिवर्तनशील हाम्रो चाहिँ प्रकाशमान सिंह चाहिन्छ। पार्टी जो बन्ने उहाँहरू चाहिँ इच्छुक हुनुहुन्छ हो। अब हामी उहाँ प्रवृत्ति चेन्ज गर्नुभयो, विश्वास दिलाउनु भयो, त्यो व्यक्ति त्यही नेतृत्व रिपिट गर्दा पनि हामीलाई समस्या छैन। किनभने आज शेरबहादुर देउपाको ठाउँमा अरूले नेतृत्व गर्नुभयो र शेरबहादुर देउपाको जुन चरित्र छ अहिलेको सन्दर्भमा, जसरी नेपाली काङ्ग्रेसलाई हाँक्नुभयो त्यही चरित्र त्यही व्यवहार देखियो भने त काङ्ग्रेसभित्र परिवर्तन हुन सकेन। जुन हामीले पार्टीभित्र र जनताले जुन अपेक्षा काङ्ग्रेसबाट गरिरहेको छ त्यो आउनु सक्दैन। त्यही भएर हाम्रो पनि सुध्रिनुपर्छ। अब चाहिँ मलाई पनि चेन्ज हुनु जरुरी छ। त्यही भएर अब नेपाली काङ्ग्रेसलाई नयाँ किसिम अगाडि गर्ने हो भने जुन जनताको अपेक्षाहरू छ हो गर्ने हो भने सुध्रिएको काङ्ग्रेस, परिवर्तित काङ्ग्रेसको नेतृत्व चाहिन्छ। हाम्रो व्यक्तिप्रति असहमति होइन। अघि भने हामी शेरबहादुर देउपालाई म शेरबहादुर देउपाको काममा होइन, मेरो उहाँसँग सम्पूर्ण कुरा असहमति हो। हिजोको महाधिवेशन उहाँले म हाल्दा पनि दिएँ, उहाँलाई अझ पनि हाल्ने अवस्था छैन, तर हाल्न सक्छु। कुन बेला उहाँ सुध्रिएको शेरबहादुर देउपा आयो भने, जुन विधानसभा नेपाली काङ्ग्रेस हाक्न सक्यो भने, विधानलाई कार्यान्वयन गर्न सक्यो भने, आउन सक्यो भने उहाँलाई पनि म सहयोग गर्न सक्छु। वा त्यो प्रवृत्तिको नयाँ प्रवृत्तिको नयाँ सोचको आयो भने अरूलाई पनि अन्यमा सहयोग गर्न सक्छु। मेरो कुरा कोही व्यक्तिप्रति नै, मेरो प्रवृत्ति र पद्धतिप्रति। तपाईँले भने जस्तै काङ्ग्रेस कहाँ खोज्ने भन्ने कुरा चिन्ताको विषय हो। कोठा कोठामा काङ्ग्रेस पुगेको छ, 4 तारे काङ्ग्रेस झट्टै हेर्दा चाहिँ तपाईँको टुक्रा टुक्रा जस्तो विभाजित भएको जस्तो देखिन्छ, समूह समूहमा विभाजित भएको देखिन्छ, युवाहरू नेताहरूको पिछलगु भएको जस्तो देखिन्छ। देउवा क्याम्प बनिन्छ, पौडेल क्याम्प बनिन्छ, निधि क्याम्प बनिन्छ, सिटौला क्याम्प बनिन्छ, कोइराला क्याम्प बनिन्छ। ठ्याक्कै काङ्ग्रेस खोज्ने भनेको 4 तारे झन्डा मुनि हो, रुखमुनि हो। समष्टिगत रूपमा हेर्दा त्यो रुखमुनि र त्यो 4 तारे मुनिको अर्थ के हो भने नीतिमा खोज्ने हो, पद्धतिमा खोज्ने हो, एजेन्डामा खोज्ने हो, कार्यक्रममा खोज्ने हो। तर यहाँ त यी कुराहरू त देखिँदैन। देउवालाई खोजिन्छ, पौडेललाई खोजिन्छ, निधिलाई खोजिन्छ, सिटौलालाई खोजिन्छ, कोइरालालाई खोजिन्छ। तर फेरि दाबी के भइरहेको छ भने हामी नेतृत्व परिवर्तन चाहन्छौँ। यो शैलीले नेतृत्व परिवर्तनको विषयलाई चाहिँ जुन प्रकारले फ्लोटिङ गरिएको छ, यसले त परिणाम दिने स्थिति त देखिँदैन। एउटा कुरा के बुझ्नु पर्यो भने यो नेपाली काङ्ग्रेस भनेको कुनै पनि पार्टी भनेको पार्टी सिद्धान्त विचारलाई कार्यान्वयन गर्ने व्यक्ति नै हुन्छ। त्यो अमूर्त हो। जब त्यसलाई व्यक्ति गतिशील दिन्छ, अङ्गीकार गर्छ, बल्ल मूर्त रूप प्राप्त गर्छ हो। त्यही भएर पार्टीभित्र तपाईँले जति नाम लिनुभयो नेतृत्व हुन्छ र पार्टीभित्र एउटा विचार, एउटा व्यवहार, एउटा गुट चलाएर बस्नुभएको छ हो। र कुनै पनि एउटा गतिशील पार्टीभित्र, प्रजातान्त्रिक पार्टीभित्र एउटा विचारले, व्यवहारले समूह पनि बन्छ, कुनै कामहरू कार्यान्वयन गर्ने एउटा माध्यम पनि बन्छ। तर गुटलाई नकारात्मक रूपले लैजानु भने त्यो कुरासँग मेरो तपाईँको सहमत पनि। फेरि यो गुटले कहिलेकाहीँ पार्टीलाई सही रूपले व्यवस्थित गर्न सक्यो भने, तर अगाडि बढाउन सकेन भने पार्टीलाई क्षति पनि पुग्न सक्छ। र हामी जुन जनताले पार्टीबाट अपेक्षा गरेका हुन्छ त्यसलाई समस्या पनि हुनसक्छ। त्यो कुरा चाहिँ हो। त यी कुराहरू हुन सक्छन्, तर घुटे हुनु हुँदैन, कुनै व्यक्तिको पछाडि लाग्नु हुँदैन। तर कुरा के छ भने अझ हाम्रो अहिलेको नयाँ पुस्ता, म आफूलाई युवा भन्दैन, फेरि म युवा होइन अब, किनभने 40 वर्ष कटिसकेपछि
यो युवा भन्न मिल्दैन त्यो कुरा चाहिँ। म नयाँ पुस्ता भन्न आफूलाई म सुहाउँछु। त्यही भएर एउटा कुरा के छ भने नयाँ पुस्ता साथीहरू र युवा पुस्ता साथीहरू जो अब नेपाली काङ्ग्रेसका आगामी महाधिवेशनमा किन काङ्ग्रेसभित्र आउनुपर्छ त्यो पुस्ता र हाम्रो नयाँ पुस्ता साथीहरू चाहिँ मिलेर नै यो अब हामी तपाईँको कुरालाई म जोड्दै के भन्न चाहन्छु भने अब उहाँको गुटलाई सम्मान गरौँ, नेतालाई आदर पनि गरौँ, तर सँगसँगै अब हामी नेपाली काङ्ग्रेस सुदृढ काङ्ग्रेस र परिवर्तनकारी काङ्ग्रेस खोजिरहेछौँ भने हामी एउटै विचारमा हौँ। अब चाहिँ परम्परागत गुट पार्टीभित्र चलिरहेछ। परम्परागत रूपमा हाम्रो नेताले गल्ती गरे पनि म ती नेतासँग हुनुपर्ने, मैले जुन नेतासँग जोडेको छु होला हिजोको दिनमा मेरो नेताले नयाँ सोच नयाँ विचार दिन सक्नु भएन, उहाँले गलत काम गर्नुभयो भने मेरो उहाँसँग सहमति हुन सक्छ हो। त्यही भएर अब नयाँ साथ, किनभने राम्रो काङ्ग्रेस पाउने हाम्रो जिम्मेवारी हो। नयाँ पुस्ता युवा पुस्ताको भविष्य हाम्रो छ। जनताले अपेक्षा यो पुस्ताबाट ठुलो अपेक्षा गरिरहेको छ भने यी पुस्ता साथीहरू चाहिँ एक ठाउँ आउनु जरुरी छ। तपाईँले भनेको कुरा के हो भने पार्टीभित्र विचार र सिद्धान्तको आधारमा समूहहरू हुनु स्वाभाविक रूपमा मान्न सकिन्छ, तर पार्टीभित्र विचार र समूहमा खासै तात्विक भिन्नता नहुने, कार्यक्रममा खासै तात्विक भिन्नता नहुने, एजेन्डामा खासै तात्विक भिन्नता नहुने, तर भागभण्डाको नाममा ग्रुपहरू सञ्चालन भएको त काङ्ग्रेसमा त प्रष्ट रूपमा देख्न सकिन्छ नि। भागभण्डा चाहियो भनेको 60-40 तपाईँहरूले को पार्टीको नीति जस्तै स्थापित भएको छ पछिल्लो समयदेखि। अनि एउटा कुरा म अघि नै भने के कुरा मेरो तपाईँको सहमति छ मेरो पनि, किनभने अब हामी पुरानो कार्यशैलीले नेपाली काङ्ग्रेस राम्रो हुन सक्दैन। अब चाहिँ हाम्रो काम गर्ने शैली चेन्ज गर्नु जरुरी छ। अब चाहिँ अब हामीले नयाँ विचारलाई नयाँ एउटा चाहिँ यो कार्यविधिको साथ अगाडि बढ्नु जरुरी छ हामी चाहिँ हो। त्यो भएर जो छ त्यो गलत थियो चाहिँ हो। यही कारणले नेपाली काङ्ग्रेसले विधान र विधान कारण हुन सकेन, विभागको पूर्णता हामीले प्राप्त गर्न सकेनौँ, बनाउन सकेनौँ हो। त्योसँग आवाज जोडेको भाती संस्थाको हामीले अधिवेशन हामी समय गर्न सकेनौँ होइन। यो कारण के छ भने पुरानो प्रवृत्ति जुन हिजो 10-15 वर्षदेखि पार्टीभित्र नेताको आधारमा गुट बनेको थियो, कुनै बेला विचार गुट बनाएको थियो, त्यो विचारपछि चाहिँ विचार प्रधान भएन, व्यक्ति प्रधान भयो। त्यो चाहिँ नीति प्रधान भएन, नेतृत्व प्रधान भयो त्यो बेला चाहिँ हो। जसले गर्दाखेरि यो गुट चाहिँ परम्परागत गुट हो, त्यो गुट भत्काउनु जरुरी छ। अब चाहिँ हामीले चाहिँ हो अब हामी नीति प्रधान, विचार प्रधान, सिद्धान्त प्रधान लाई मानेर त्यसलाई फर्स्ट प्रायोरिटी दिएर हामीले गुट बनाउनु जरुरी छ। अब चाहिँ एउटा कुरा के छ भने अब हामीले 62-63 सालको जनआन्दोलन गर्दाखेरि हामी विद्यार्थी नेता हुँदाखेरि हामीले आन्दोलन गर्दाखेरि हाम्रो एउटा आशय के थियो भने अब हाम्रो राजनीतिक आन्दोलन अन्तिम हो, राजनीतिक आन्दोलन अन्तिम हो। अब नेक्स्ट हाम्रो आन्दोलन राजनीतिक आन्दोलन भनेको मुलुकको आर्थिक विकास र समृद्धिको लागि हुनुपर्छ। अब चाहिँ हामी त्यो अपेक्षा गरेका थियौँ। यसको अपेक्षा हामीले अब तर के छ भने जुन नेतृत्व जसले जान सक्नु पर्थ्यो हाम्रो पार्टी पनि जान सकेन। अन्य पार्टीको अवस्था सबैलाई राम्ररी थाहा छ, अझ कम्युनिस्टको अवस्था झन् राम्ररी थाहा छ कुरा चाहिँ। तर कम्युनिस्टले गल्ती गर्न सक्छ, ल काङ्ग्रेसलाई गल्तीको छुट छैन। त्यही त मान्छे कहाँनिर चाहिँ गएर चाहिँ आम जनता राष्ट्रियताको सवालमा, देश र लोकतन्त्रको सवालमा अहिलेको स्थितिमा फरकपना देखिएको छ भने जनतासँग पोलिटिकल्ली चाहिँ केही समयपछि विकल्प नहुँदा काङ्ग्रेसलाई पत्याइदिनु पर्ने बाध्यात्मक स्थिति हो। काङ्ग्रेसले जनतालाई पत्याउने गरी के गरेको त देखिँदैन। फेरि म अन्य एउटा कुरा भनौँ तपाईँलाई, सिम्पल कुरा भनौँ। आजभन्दा 2 महिना अगाडि के देशको अवस्था के थियो त्यो बेला एउटै कुरा के थियो, हामी बाँच्नु पाउनुपर्छ एक हो। र आज WHOले समेत के भनेको छ भने नेपालले कम समयमा अहिले चाहिँ 1 करोडभन्दा बढी खोप लगाइसकेको छ। आज तपाईँको मिडियाका साथी खोप लगाइसक्नु भएको छ आज हो। आज चाहिँ बसमा हिँड्ने आज बस ड्राइभरले खोप लगाइसकेको छ आज चाहिँ हो। आज हामी सुरक्षित हामी अनुभूति गर्दैछ आज हामी चाहिँ हो। जबकि आज 2 महिना अगाडि चाहिँ जब नेपाली काङ्ग्रेस सरकार नेतृत्व थिएन त्यो बेला चाहिँ अब मुलुक फेरि लकडाउनमा जाँदैछ, आर्थिक व्यवस्था समाप्त हुँदैछ, स्वास्थ्य क्षेत्र धराशयी हुँदैछ भन्ने अवस्था थियो भने त्यसलाई हामी नियन्त्रण लिएर आयौँ। त्यसको जस्तो नेपाली काङ्ग्रेसको पार्टी साथी त्यो त पूर्व सरकारले गरेको कार्यको कतिपय कुराहरू चाहिँ पनि लिगेसी रहन्छ त्यहाँनिर। एउटा कुरालाई एक्सेप्ट गरौँ, तर हिजोको दिनमा जसरी हाम्रो केपी ओलीजी एउटा चाहिँ यो हाँसोको पात्र हुनुहुन्थ्यो। उहाँ नेपाली जनतालाई बेसर पानी खाऊ एज प्राइम मिनिस्टर भएर अहिले हाम्रो प्रधानमन्त्री सरदेवले भन्नुभएको छैन, उहाँले कम बोल्नुहुन्छ।
तर सही कुरा भन्नुहुन्छ। त्यही त यो कुरालाई यसले हामीले यो ठिक छ, जनतालाई ठिक छ। अन्य सरकारको योभन्दा अगाडिको सरकारले गरेको कुरालाई चाहिँ केही चाहिँ राम्रो गर्नुभयो होला। त्यति मात्र हो। शेरबहादुर देउवाले त अर्को इतिहास त रचिदिनु भयो नेपालको राष्ट्रिय राजनीतिमा। सरकार 3-3 महिनासम्म करी चाहिँ विस्तार गर्न सक्नु भएन। म फेरि भन्न चाहन्छु, तपाईँलाई भन्न चाहन्छु, एउटा पार्टी सभापति हाम्रो शेरबहादुर देउवाप्रति गम्भीर आरोप के छ भने उहाँले जम्बो सरकार बनाउनुहुन्छ, जम्बो मन्त्रीमण्डल हुन्छ हो। आज त्यो कुरामा चिन्तित हुनु चाहन्छ, कन्सियस हुनु चाहन्छ कुरामा चाहिँ। आज हताहतमा गराएपछि जति राजनीतिक दल गुट जति छ सबैको समीकरणमा काङ्ग्रेस बन्दै अहिलेको यो सरकार बनायो होइन र, होइन? आज बन्दै हो भने आज त्यही कुरा हताहतमा बनाएको भए चाहिँ जम्बो आज यो सरकार बन्न सक्थ्यो, जम्बो मन्त्रीमण्डल बन्न सक्थ्यो। सर तपाईँ मलाई बताइदिनु, सरकार बनाउनको लागि 1 महिना समय चाहिन्थ्यो होला, 2 महिना समय चाहिन्थ्यो होला, 3-3 महिनासम्म सामान्य रूपमा एउटा सरकार निर्माण गरेको 100 दिन भनेको हनुमान पिरियड हुन्छ भन्छौँ हामी। 100 दिनमा चाहिँ सरकारले एउटा कोर्स करेक्सन गरेर बाटो तय गर्छ। सरकारले आफैले आफ्नो कार्यक्रम डिफाइन गरेका कार्यक्रम नीति के अरे न्यूनतम साझा कार्यक्रमको आफैले आम जनताको बिचमा सार्वजनिक गरेको स्थितिमा एउटा कोर्समा प्रवेश गर्ने बेलामा अहिलेसम्म पनि यस्तो क्राइसिसको बेला हामीसँग मन्त्रीहरू छैनन्। लास्टमा अन्तिम आवरमा चाहिँ संयुक्त उसमा जाँदा चाहिँ हामीले परराष्ट्र मन्त्री चाहिँ चयन गरेर पठायो। यो सामान्य चाहिँ विषयहरू हेर्दा त कता कता चाहिँ सरकारले गर्न नसकेको, सरकारलाई चाहिँ सही तरिकाले डोर्याउन नसकेको, वा कोलिसनको गभर्मेन्ट हो भने कोलिसनभित्र एउटा चाहिँ कमन अन्डरस्ट्यान्डिङ चाहिँ बनाउन नसकेको कुरा त क्लियर देखिँदैन। अनि एउटा कुरा तपाईँको कुरा मेरो सहमति के हो भने जुन सरकार अहिले गतिशील हुनु पर्थ्यो, जुन आम नेपाली जनताले हामी काङ्ग्रेसका कार्यलाई अपेक्षा गरेको थियो त्यो अगाडि गर्न सकेन, मेरो पूर्ण सहमति हो त्यो कुरामा चाहिँ। अझ राम्रो काङ्ग्रेसले गर्न सक्नु पर्थ्यो, अझ काङ्ग्रेसले चाहिँ जनताले गरेको अपेक्षा अझ पुरा गर्न सक्नु पर्थ्यो, त्यो गर्न सकेको त्यो कुरा मेरो सहमति हो। तर सँगसँगै एउटा यथार्थ कुरा हामीले के बुझ्नुपर्छ भने अहिलेको सरकार प्रचण्डजीको जुन आफ्नो छ नेकपा यो माओवादी उहाँको छ होइन, को मन्त्री उहाँले पठाउने हो। हाम्रो त्यसपछि माधव नेपालजीले आफ्नो पठाउने आफ्नो पार्टीबाट चाहिँ त्यस्तो हाम्रो चाहिँ उपेन्द्र यादवले पठाउनु पर्ने हो होइन। उहाँको पार्टीभित्र द्वन्द्व छ, उहाँको पार्टी व्यवस्था गर्न सक्नु भएको छैन। र सारा नेपाली जनताले के थाहा छ भने नेपाली काङ्ग्रेसको गत निर्वाचनमा नेपाली काङ्ग्रेसको महत्त्व पार्टी थिएन। यति मात्र होइन, संसदभित्र अविश्वासको प्रस्ताव दर्ता गर्ने पनि हैसियत हामीसँग अस्तित्व हुन सकेन चुनावमा चाहिँ हो। तर नेपाली काङ्ग्रेसको सरकार भनेको नेपाली काङ्ग्रेसको आफ्नो बहुमत बनेको सरकार होइन। यही यो प्रचण्डको बलमा माधव नेपाल र यो केपी ओली र यो केपी ओली हाम्रो यो हाम्रो उपेन्द्र यादवजी हो को बलमा जुन हामीले केपी ओलीलाई विस्तारित गऱ्यौँ हो। केपी ओलीजीबाट जनता आजिर भइसकेपछि उहाँले भनेको कुराहरू जनताको माझमा चाहिँ अलोकप्रिय भइसकेपछि कुनै कारण गरिसकेपछि उहाँले आफ्नै गठबन्धनलाई वा आफ्नै बहुमतलाई ठाउँ राख्न सकेपछि नेपाली काङ्ग्रेस विकल्पसित आएको सरकार पनि हो। त्यो भएर हामीले कुरा सरकारको विकल्प त आयो, प्रधानमन्त्रीजीको विकल्प त आएको देखियो, तर राष्ट्रको अगाडि देखिएका चुनौतीहरूको विकल्प चाहिँ जिउका त्यो रहेको देखिन्छ। तपाईँहरूले जति कुरा गरे पनि, यसलाई जति राजनैतिक रूपमा डिफेन्ड गरे तापनि राष्ट्रको सामु देखिएका चुनौतीहरूको अगाडि हामीसँग विकल्प केही पनि भएन। होइन, सरकारको विकल्प दिनुभयो, प्रधानमन्त्रीको विकल्प दिनुभयो, मन्त्रीहरूको विकल्प दिनुभयो, तर राष्ट्रको लागि चाहिँ चाहिएको वैकल्पिक सरकारको जुन अग्रगमन र प्रतिगमनका नाराहरू चाहिँ तपाईँहरूले चाहिँ मार्केटमा ल्याउनु भयो, त्यो अग्रगमन र प्रतिगमनको विषयवस्तुहरूलाई जस्टिफाई गर्ने, औचित्य पुष्टि गर्ने अहिलेको स्थितिमा तपाईँहरूसँग तर्क छैन। अनि मैले भने के कुराहरू समस्या छ सरकारलाई जुन चाहिँ चलाउनु पर्छ। तर एउटा कुरा सँगसँगै के छ आज तपाईँले हाम्रो नेपाली काङ्ग्रेसको पार्टी सभापति एवं अहिले सामान्य प्रधानमन्त्रीलाई आरोप लगाउनु भयो नि त, गाली गर्नुभयो नि त, गलत भन्नु चाहनुभयो नि त। कमसेकम त्यति भने अब तपाईँलाई यो कार्यक्रम सकेपछि पुलिसले गिरफ्तार गर्न आउँदैन, एरेस्ट गर्न आउँदैन तपाईँलाई हो। केपी ओली जस्तो शासन छैन नि त। त्यो बेला सरकारका विरोध गर्नु बित्तिकै हाम्रै पत्रकार मित्रहरू अहिलेकै सरकारको गृह मन्त्रालयबाट पत्र काटेर यो सरकारको बारेमा यो सरकारले निकालेको छिमेकी मुलुकका प्रमुखहरूको बारेमा केही बोलिस् भने तँलाई भित्र हानिदिन्छु लाउँछु। पहिले कुरा आज तपाईँ सुरक्षित हुनुहुन्छ, बोल्ने हुनुहुन्छ, सारा पत्रकारहरू सुरक्षित छन्, तपाईँ मित्रहरू सुरक्षित छन् कि नेपाली काङ्ग्रेस सरकार छ। एक
आज नेपालको व्यवसाय सुरक्षित छन्, नेपाली सरकार छ। अनुभूति गर्छ मेरो देश आज चाहिँ मैले प्राध्यापक र बुद्धिजीवी सुरक्षित छन्, मैले जो बोल्न पाउँछ। अहिले हाम्रो नेपाली काङ्ग्रेस सरकारले गलत गर्यो भने त्यसको विरुद्ध बोल्न पाइन्छ, सडकमा आउन पाइन्छ, वाक स्वतन्त्रता छ आज चाहिँ हो। त्यो नेपाली काङ्ग्रेस सरकारले गर्दाखेरि आजभन्दा 3 महिना अगाडि त्यो अवस्था देशको थिएन। आज चाहिँ पहिलेको गिरफ्तार भए, बुद्धिजीवी गिरफ्तार भए, पत्रकार गिरफ्तार भए र सँगसँगै अहिलेको गृहमन्त्रीजीले के कुराहरू भन्नुभएको छ, के कुरामा मेरो असहमति हो, जनताको स्वतन्त्रतासँग कसरी खोज्न पाउँदैन। हाम्रो फन्डामेन्टल राइटै त्यही हो हाम्रो मुभमेन्ट गरेको, उहाँले गर्न पाउनुहुन्न एक। तर नेपाली काङ्ग्रेसको गृहमन्त्रीले त्यो किसिमको चाहिँ गिरफ्तार गर्छु त्यो गर्छु त्यो भन्नुभएको छैन। उहाँले आग्रह गर्नुभएको कमसेकम अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई हाम्रो बोलीले, हाम्रो भाषणले, हाम्रो गतिविधिले असर नहोस् भनेर उहाँले एउटा चाहिँ यो चेतनशील भनौँ न कि जागरुक नागरिक भएर उहाँले मात्रै आग्रह गर्नुभएको गृहमन्त्री भएर यो त सरकारले बचाउ गर्ने। तर सामान्य रूपमा योभन्दा अगाडिको सरकारले अध्यादेशबाट मुलुक चलाउन खोज्यो भनेर हामी सबैले विरोध गर्यौँ। हामी सबैले विरोध गर्यो, अध्यादेशबाट मुलुक चलाउन पाइँदैन, सार्वभौम सत्ता सम्पन्न संसद रहुन्जेल संसदबाट देश चल्नु पर्दछ, संसदले देशको नीति कानुन बनाउनु पर्दछ। आम जनताको बीचमा त्यो छर्लङ्ग देखिने गरे तत्कालीन ओली सरकारले ल्याउँदा हामीले विरोध गरिरहँदा देउबा सरकार पनि त्यही बाटोमा अग्रसर भएको त देखियो। आफैले ल्याएको अध्यादेश फिर्ता लिएर जस्टिफाइड गर्न नसकेको स्थिति रह्यो र पुनः फिर्ता लिनु पर्यो। यो अग्रगमन र प्रतिगमनको बीचमा यो सरकारको लागि डिफेन्ड गर्ने कतै ठाउँ छ? मैले अहिले भने हाम्रो अहिले पार्टी सभापति एवं सामान्य प्रधानमन्त्री सबै राम्रै काम गर्नुभएको छ भन्नु म चाहदिनँ। त्यो कुरा चाहिँ हो, हामी जो साथीहरू नयाँ पुस्ता साथीहरू चाहिँ पार्टीभित्र पनि गलत सही सही भन्नुपर्छ हो। अब तपाईँको मिडियाबाट म के गर्न चाहन्छु भने यसमा हाम्रो पूर्ण असहमति हो। हामीले सामान्य प्रधानमन्त्रीजीलाई र हाम्रो पार्टी सभापतिलाई हामीले पहिले आग्रह गरेका थियौँ कमसेकम जुन एउटा संविधान सबै पार्टीको नेताको सहमतिबाट आएको संविधान हो। हिजो हाम्रो यो जुन हामीले संसदीय व्यवस्थामा के त्रुटि थियो, के कमी कमजोरी थियो त्यसलाई सुधार गर्नुपर्छ र त्यो समस्या नहोस्। नेपालको संसदलाई जनताको माध्यमबाट लोकप्रिय बनाउनुपर्छ, मर्यादित बनाउनुपर्छ पक्षलाई हामीले चाहिँ त्यो हामीले संविधान राखेका थियौँ। अध्यादेशबाट जुन ल्याउने प्रवृत्ति गरियो त्यसलाई चाहिँ विरोध गर्न प्रयास गरियो, झाड्न प्रयास त्यो गलत थियो। मेरो चाहिँ तपाईँ कुरा पूर्ण सहमति हो होइन, त्यो गर्नु हुँदैन। मेरो अहिले पनि विरोध छ, पार्टीभित्रै पनि मेरो असहमति हो त्यो कुरा चाहिँ हो। हाम्रो सामान्य प्रधानमन्त्रीले र नेपाली काङ्ग्रेसले त्यो गर्न मिल्दैन थियो। सरकार बनाउन लागि चाहिँ जस्तो पनि फन्ड अपनाउने जे पनि गर्न तयार त्यो काङ्ग्रेसले गर्न मिल्दैन कमसेकम चाहिँ हो। त्यो मेरो पूर्ण असहमति हो। त्यो मैले भने आगामी महाधिवेशनले सुदृढको काङ्ग्रेस सुदृढको नेतृत्व आउनु जरुरी छ हो। आजको सेवादेपा आगामी महाधिवेशनमा नेपाली काङ्ग्रेसको कार्यकर्ताले स्वीकार गर्न सक्दैन, सुदृढको सेवादेपाले स्वीकार गर्न सक्छ, म पनि सक्छु। त्यो कुरा चाहिँ प्रवृत्ति उहाँले परिवर्तन गर्नुभयो भने हामी सक्छौँ। तर गलत प्रवृत्ति गलत किसिमले जसरी पनि राजसत्ता लिनुपर्छ त्यो सोचबाट कोही नेतृत्व आएको छ भने हो, मसँग नजिकको कोही नेता हुनुहुन्छ उहाँ पनि आउनुभएको छ भने त्यसलाई हामी सहमति गर्न सक्छौँ। तपाईँलाई एउटा चित्र देखाउँछु सम्माननीय प्रधानमन्त्रीजीको अहिलेको कार्यकालको। पार्टीले पनि विश्वासमा लिन सक्नु भएको छैन। सहमत हुनुहुन्छ तपाईँ? के कुरा म सहमत छु? सहमत हुनुहुन्छ? सरकारमा पनि दलहरू बीच कोलिसन पार्टिजहरू बीचमा सहमति हुन सकेको स्थिति छैन, विश्वास लिन सकेको स्थिति छैन। केही डिफ्रेन्सिएसनहरू चाहिँ देखिन्छ प्रष्ट रूपमा, यो पनि क्लियर छ। संसदभित्र पनि उहाँले विश्वास लिन सक्नु भएको छैन। इभेन भन्दैछु म, पार्टीभित्रको कम्तीमा सरकारमा गइसकेपछि मन्त्री छान्नेदेखि लिएर पार्टी सञ्चालनका विषयवस्तुहरूलाई पनि सम्भवतः उहाँले एउटा न्यूनतम समझदारी गरेर चलेको भए आज चाहिँ प्रधानमन्त्रीज्यूमाथि जुन किसिमका हामीले आरोपहरू, जुन किसिमका हामीले उहाँका कमी कमजोरीहरूलाई मिडियामा बसेर केलाइरहेका छौँ, सम्भवतः यो केलाइरहेका हुँदैन थियो होला, तर आज हामी केलाइरहेका छौँ। एउटा नेतृत्वको लागि पार्टी सञ्चालन गर्ने कुरा, पार्टीभित्र न्यूनतम अन्डरस्ट्यान्डिङ कायम गर्ने कुरा, संसदभित्र रहेको दलको नेताले संसदभित्र पार्टीको नेतृत्वकर्ता दलको हैसियतमा साझा संसद सञ्चालन गर्ने विषयको मा चाहिँ न्यूनतम सहमति कायम गर्न नसकेको बेला सरकार सञ्चालनमा सरकारमा सहभागी हुने दलहरू र सरकारलाई समर्थन गर्ने दलहरूको बीचमा एउटा कमन अन्डरस्ट्यान्डिङ कायम गर्न नसकेको कुरा र देशलाई नै एक ठाउँमा गएर चाहिँ अर्काको स्थिति हो नि आजको दिनमा। अन्य कुराहरूको डिबेट गर्न सकिन्छ, तर आजको दिनमा फोकल
पोइन्टमा बसेर प्रधानमन्त्रीजीको हैसियतमा, पार्टी सभापतिको हैसियतमा, संसदीय दलको नेताको, संसदभित्र सरकारको प्रमुखको हैसियतमा हामी सबै विषयलाई एक ठाउँमा राखेर हेर्दा शेरबहादुर देउवाजीलाई 10 मध्ये 1 अङ्क दिने ठाउँ देख्नुहुन्छ? यसलाई हामीले दुईटा पाटो लिनु पर्यो। तपाईँको कुरामा मेरो सहमति नै हो कि कुराहरू एज प्राइम मिनिस्टर उहाँले गर्न सक्नु पर्थ्यो। अर्को कुरा एज पार्टी सभापति पनि, पार्टीभित्र पनि उहाँले सहमति लिनु सक्नु पर्थ्यो। गुड छ गुड छ, तर व्यवस्था पार्टी नेतृत्वको त्यो ठुलो कुरा पनि हो। जति त्यसलाई एउटा विश्वास लिन सक्यो, त्यो पार्टी एउटा संसदीय व्यवस्थाको पनि र बहुदलीय एउटा जुन पार्टी सिस्टम पनि त्यो एउटा खुबी पनि हो। त्यो कुरा चाहिँ त्यसमा केही कमजोरी देखिएको छ। अझ पार्टी उहाँले कुरा मिलाएर गएको भए अझ नेपाली काङ्ग्रेसले अहिलेको सरकारलाई राम्रो हाँक्न सक्थ्यो, सञ्चालन गर्न सक्थ्यो होइन। त सँगसँगै एउटा कुरा हामीले के हेर्नु पऱ्यो भने यति हुँदैमा नेपाली काङ्ग्रेसको अहिलेको राज व्यवस्थाको सञ्चालन गर्ने क्रममा एउटा त्यो कुनै एउटा यो सुरक्षाको अनुभूति किन्नुहोस्, एउटा जनतालाई राहतको अनुभूति किन्नुहोस्। स्वास्थ्य क्षेत्रमा जस्तो हिजो पनि हामीले सुनेका थियौँ, स्वास्थ्यमा यो कोभिडलाई नियन्त्रण गर्ने क्रममा औरबको कति कमिसन कुरा आउँथ्यो, त्यो कमिसन नेपाली काङ्ग्रेस बसेको छैन। अहिले भर्खर अहिले जुन यो युएनको जुन अहिले कन्फरेन्स भयो, अहिले चाहिँ यो युएसएमा चाहिँ अहिले नेपालको अहिले परराष्ट्र मन्त्री डाक्टर हाम्रो नारायण खड्काको जुन प्रस्तुतिकरण भयो, त्यसले सम्पूर्ण नेपालीको शिर ठाडो भएको अवस्था छ अहिले चाहिँ होइन। यी कुराहरूलाई के छ भने नेपाल अहिलेको सरकारले एउटा चाहिँ पब्लिकली मेसेज नराम्रो दिएन, राम्रै दिएछ, तर जुन किसिमले हामीले अपेक्षा गरेका थियौँ हो, यी कुरा सामान्य कुराहरू पनि आफ्नो पार्टीभित्र पनि र आफ्नो जुन उहाँको कोलिसन हाम्रो गभर्मेन्ट छ त्योभित्र पनि मिलाएर गएको भयो। अरू प्रतिपक्षलाई पनि, किनभने मुलुक सबै मिलेर चलाउने हो। केपी ओलीलाई धेरै गालीबाट काम छैन अब चाहिँ हो। उहाँ पनि अब एक किसिमले उहाँको आफ्नो आन्तरिक व्यवस्था गर्न सक्नु भएन, बहुमतै उहाँले दिएकै हो जनताले होइन र यी भर्खर दिए हो उहाँलाई पनि विश्वास लिएर। किनभने अहिलेको भनेको पावर हुँदैमा प्रतिपक्षलाई पिल्ने, अल्पमतलाई पिल्ने वा त्यो अहिलेको सरकारले र पार्टीले त्यो गर्नु हुँदैन अहिले चाहिँ। किनभने अहिलेको युग भनेको नेपालको निर्माण गर्ने समय हो, अहिलेको समय भनेको विकास गर्ने समय हो, अहिले भनेको अहिले चाहिँ आर्थिक क्षेत्रमा समृद्धिको समय हो। ठ्याक्कै तपाईँ कहाँनिर आइपुग्नु भने, तपाईँ के कुरानिर आइपुग्नु भने यो देशमा केपी शर्मा ओली पार्टी अध्यक्षको हैसियतले र पूर्व प्रधानमन्त्रीको हैसियतले र संसदभित्र सबैभन्दा ठुलो राजनैतिक दलको संसदीय दलको नेताको हैसियतमा यो मुलुकलाई जतातिर लैजाने सोचे तापनि उहाँको सहयोग र सहमति बिना चाहिँ मुलुक अगाडि बढ्न सक्दैन भन्ने कुरा त पुष्टि भइसक्यो हो त। अनि एउटा कुरा के छ भने पुष्टि हुँदा भने के हुन्छ, एउटा त अब हाम्रो आदरणीय केपी ओलीजीले पनि होइन विश्वासले चाहिँ उहाँलाई विश्वास लिनु पर्थ्यो, उहाँको पनि जिम्मेवारी हो त्यो कुरा चाहिँ हो। जस्तो मैले एउटा कुरा के चाहिँ काङ्ग्रेसले कमसेकम प्रतिपक्षलाई पनि र नेतालाई पनि हामीले आदर गरी चलाउनु। जस्तो म स्वर्गीय मदन भण्डारीलाई पनि म जिन्दाबाद भन्न चाहन्छु, उहाँलाई स्प्रेड गर्न चाहन्छु हो। त्यसै गरी नै हाम्रो पुष्पलाल हुनुहुन्छ, अरू हुनुहुन्छ होइन, अब हाम्रो मनमोहन हुनुहुन्छ। किनभने जो आदरको पात्र भनौँ हामीले आदर गर्न तयार छौँ, तर त्यो कम्युनिस्टहरूले नेपाली काङ्ग्रेसको नेताहरूलाई प्रान्तिक नेताहरूलाई लोकतान्त्रिक नेताहरूलाई उहाँले स्प्रेड गर्ने चलन छैन हो। तर काङ्ग्रेस त्यही भएर म के भने काङ्ग्रेसको अहिलेको अवस्थामा चाहिँ मुलुकलाई आर्थिक समृद्धि र विकास गर्न पनि यो प्रतिपक्ष नेताहरूलाई पनि र आफ्नो पार्टीभित्रको कोलिसन पार्टीलाई पनि विश्वास लिनु जरुरी छ। मलाई विश्वास छ होइन, हाम्रो केपीजीले उहाँले सहयोग गर्नुहुन्छ। यो अहिलेको संसदीय व्यवस्था लकडाउन गरेर भन्दा पनि एउटा चाहिँ सहमतिको वातावरण बनाएर पनि अगाडि बढ्नुपर्छ। सँगसँगै मेरो पार्टी सभापतिसँग पनि तपाईँको मिडिया मार्फत के आग्रह छ भने संसद भनेको प्रतिपक्ष पनि हो, प्रतिपक्ष बिनाको संसद हुँदैन, प्रतिपक्षलाई सुन्नै पर्छ। त्यो लोकतन्त्रको र संसदीय व्यवस्थाको सुन्दर पक्ष पनि हो र प्रतिपक्षले पनि त्यो कुरालाई चाहिँ रेस्पेक्ट गर्नु पर्यो होइन। कति समय यो संसद चल्नु दिने, कति समय प्रतिपक्षीलाई चाहिँ साथमा लिएर जानुपर्छ भन्नुभयो। तर नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले नेकपा एमालेलाई फोड्नमा त भूमिका निर्वाह गर्यो। यो आरोप चाहिँ केपी शर्मा ओलीले त सिधै शेरबहादुर देउवामाथि नेपाली काङ्ग्रेसमाथि लगाएको देखिन्छ होइन। एउटा कुरा के छ भने यो नरियल के भन्छ नि, यो बाँदर के जाने नरियलको स्वाद भन्छ नि, यो केपीजीको समस्या हो नि। उहाँले यति जनताले बहुमत दिएको थियो, यो त ठुलो पार्टी थियो। अझ उहाँले माओवादीसँग एउटा कोलिसन गरेर एउटा सरकार बनाउनु भयो, पार्टी पनि एउटा बनाइसक्नु भएको थियो। सञ्चालन गर्ने क्षमता उहाँको हो नि त, उहाँको सञ्चालन गर्ने क्षमतामाथि पर्छिन् हो नि त होइन र। आन्तरिक विवादको कारणले चाहिँ शेरबहादुर देउवा वा अन्य कुनै नेपाली काङ्ग्रेसका नेताको टाउको दुखाइ त हुनु हुँदैन नि त। शेरबहादुर देउवा प्रधानमन्त्रीको हैसियतमा अध्यादेश ल्याएर पार्टी फुटाउन सहयोग गरिदिनु भनेको संविधानलाई नमान्नु, कानुनलाई नमान्नु
आज मलाई सम्झिनु होइन र? आज स्मरण गर्न चाहन्छु आज यही तपाईँको एबिसी टिभीमा आजभन्दा 2 वर्ष अगाडि एबिसी टिभीमा मलाई तपाईँ अर्को साथी बोलाउनु भएको थियो। तपाईँले हामीलाई गम्भीर आएको के लानुभयो भने नेपाली काङ्ग्रेस प्रतिपक्ष हो तर केपी ओलीजी कतै विरोध गर्नुहुन्न, संसदभित्र गर्नुहुन्न, बाहिर विरोध गर्नुहुन्न, सडक जाम गर्नुहुन्न तपाईँहरू, संसद तपाईँ रोक्नुहुन्न, संसदभित्र संसद चलाउन दिनु भएन भन्नुहुन्न तपाईँहरू भन्नुहुन्थ्यो। हामीले गम्भीर आरोप लगाउनु भएको थियो। हामीले के भनेको थियो भने आज जनताले एमालेलाई नेपाल कम्युनिस्ट पार्टीलाई बहुमत दिएको छ हो। हाम्रो भनेको आलोचनात्मक विरोध हुन्छ, हाम्रो भनेको सकारात्मक विरोध हुन्छ। हाम्रो चाहिँ संसद चलाउन दिने, सडक जाम गर्नु हुँदैन हामी भन्छौँ। तर आफ्नो पार्टीभित्र उहाँले आफूले म्याच गर्नुपर्छ होइन। उहाँले हामीले तपाईँले आरोप लगाउनु भयो तर हामीले के भनेको थियो भने हामी उहाँलाई सहयोग गर्न पनि तयार छौँ हो। हामी हाम्रो प्रतिपक्ष भूमिका हो, हामी आलोचना मात्र गर्न सक्छौँ, त्योभन्दा बढी हामीले गर्न मिल्दैन त्यो कुरा चाहिँ हो। र यी कुराहरूलाई हामी स्मरण गर्न चाहन्छु। आज उहाँले यो सरकार चलाउन सकेको, आज यो पार्टी चलाउन नसकेको आज उहाँको समस्या हो। आज उहाँसँग समस्या के छ भने फेरि जनताका भोट जाँदाखेरि हिजो भन्नुभएको थियो नि त उहाँको 2टा एजेन्डा थियो। अब मेरो थाइट सरकार हो एक, अर्को एजेन्डा के थियो विकासको एजेन्डा 2 भन्नुभएको थियो। थाइट सरकारले मात्रै विकास आर्थिक समृद्धि गर्न सक्छ। आज त्योसँग उहाँसँग त्यो कुनै पनि आज कुरा छैन। ठिक माग्ने कुरा लिएर जनताको मान जान सक्नु आज सक्नुहुन्न आज चाहिँ होइन। त्यो समस्या के छ भने यो समस्या हामीले क्रिएट गरे होइन। नहीं, सवाल के हो भने सवाल के हो भने संविधान लेख्दाखेरि यो देशमा चाहिँ विगतका 6वटा संविधान आउँदाखेरि संसदीय प्रणालीभित्र चाहिँ पार्टी टुटफुटको घटनाक्रम धेरै भयो। नेपालमा च्याउम्र्यासरी पार्टीहरू भयो, एक दलका पार्टीहरूको संसदभित्र रजगज भयो, हरेक सरकारमा मुसा प्रवृत्तिको त्यहाँ विकास भयो भनेर हामीले 2072 को संविधान लेख्दा सबैले के भन्यो भने पार्टीहरू फुट्नु जुट्नु चाहिँ लोकतन्त्रको लागि ठिक होइन है। लोकतन्त्रमा पार्टीहरू जति बलियो रहन्छ त्यति चाहिँ लोकतन्त्र चाहिँ स्थापित हुन्छ, हाम्रो प्रणाली स्थापित हुन्छ भनेर हामीले पार्टी पढ्नलाई कम्तीमा पनि केन्द्रीय सदस्य, केन्द्रीय समिति र संसदीय दलमा 40% राख्यौँ भने दलहरू पार्टी फुटाउन चाहिँ असम्भवै हुन्छ भनेर चाहिँ हामीले व्यवस्था गर्यौँ। तर आज केही सीमित व्यक्तिहरूलाई को राजनीतिक भविष्यलाई सुरक्षा गर्नको लागि हामी आफैले लेखेको, हामी आफैले त्यसमा डिबेट गरेको र हामी आफैले हिजोको घटनाक्रमलाई लिएर चाहिँ तर्क गरेको विषयलाई त आज त शेरबहादुर देउवाजी प्रधानमन्त्रीको हैसियतमा झुट्टा साबित गरिदिनु भयो नि। मैले यो कुरा रिपिट गर्न जरुरी छैन अञ्जी। मैले अघि भनेपछि कुरा हाम्रो पार्टीले गलत गर्नुभयो। एक, पार्टीभित्र डाक्टर शेखर कोइराला पनि औपचारिक रूपमा भनिसक्नु भएको छ। किनभने यो संविधान भनेको नेपाली जनताको मन र भावनालाई बुझेर आएको कुरा संविधान हो। यो कुरा चाहिँ हिजो संसदीय व्यवस्था किन अनपपुलर हो, के कारण थियो त हो। हिजोको संविधान बनाउँदाखेरि सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँ बसेर चिन्तन मन गरेर हामीले 40% राखेको त्यो कुरा चाहिँ संसद र पार्टीभित्र दुईटै 40% पुगेपछि मात्र पार्टी नयाँ पार्टी बनाउन सकिन्छ सकिँदैन भन्ने कुरा चाहिँ हो। हामीले गरेको त्यो कुरा त्यो भएर जुन मन र भावना अनुरूप जुन संविधान बनाएको थियो अस्तिको ल्याएको अध्यादेशबाट जुन तरह संशोधन गर्यो त्यो गलत हो। त्यो कुरा चाहिँ मेरो पूर्ण सहमति हो र तपाईँको कुरासँग मेरो पूर्ण सहमति हो। त्यो त्यसमा के कुरा छैन अब चाहिँ हो। अब कुरा के छ भने तर सँगसँगै आउने दलले पनि आफ्नो पार्टीलाई म्याच गर्नु पर्थ्यो एक। दोस्रो कुरा के छ भने यी कुराहरू यो प्रवृत्तिलाई पनि अब नयाँ पुस्ताका साथीहरू यो पुस्ताका साथीहरू यी कुरालाई सुधार गर्न जरुरी छ, दावा दिनु जरुरी छ। नयाँ विचार नयाँ सोच जसले पार्टीलाई अगाडि बढाउन सक्छ त्यो नेतृत्व हामी सहयोग गर्न तयार छौँ पार्टीभित्र पनि। त्यो पार्टीभित्र चाहिँ नेतृत्व परिवर्तन गर्न जरुरी छ, प्रवृत्ति परिवर्तन गर्न जरुरी छ। ठ्याक्कै म केही समयदेखि चाहिँ नेपाली कङ्ग्रेसभित्र अहिले चलिरहेको महाधिवेशन केन्द्रित बहसहरू, नेताहरूको गतिविधिहरू अनि वडा कार्यालयदेखि क्षेत्रीय हुँदै चाहिँ जिल्ला हुँदै केन्द्रसम्मका जुन चाहिँ अधिवेशनहरू सञ्चालनमा रहेका छन्, कतिपय क्रियाशील विवादका सवालहरू जुन सतहमा देखा परेका छन्, यी यावत विषयहरूलाई एउटा साइडमा बसेर सञ्चारकर्मीको हैसियतले हेर्दै गर्दा र ती तमाम विषयवस्तुहरूलाई आफ्नो मेरो चर्मचक्षुले चाहिँ हेर्दै गर्दा र विश्लेषण गर्दै गर्दा के देखिन्छ भने जुन प्रकारले नेतृत्व परिवर्तनको विषयहरू अहिले तलदेखि माथिसम्म उठेका छन्, यो विषयवस्तुहरू केवल सतही विषयवस्तुहरू मात्रै हुन्। यसको अन्तत्वगतमा रिजल्ट चाहिँ केही पनि आउने स्थिति छैन। पुनः पुरानै नेतृत्व स्थापित हुने स्थिति देखिन्छ। किनभने नेपाली कङ्ग्रेस चिराचिरामा विभाजित भएका छन् र जो व्यक्तिहरू अहिले नेतृत्व परिवर्तनका विषयवस्तुहरू उठाइरहेका छन् ती व्यक्तिहरू उनीहरू पनि कतै न कतै घुमिफिरी रुमदाचारको स्थितिमा पुगेर तिनीहरूलाई स्वीकार गर्ने स्थिति उत्पन्न होला। तपाईँ पात्रहरूको गन्ती चाहिँ मैले गराइराख्नुपर्छ जस्तो लाग्दैन। स्थिति त्यो होइन। अनि एउटा कुरा के छ भने अहिलेको जुन वडा अधिवेशन सम्पन्न भयो वा
गाउँपालिका वा नगरपालिकाको अधिवेशन सम्पन्न भयो वा हाम्रो हिमाली क्षेत्रमा चाहिँ प्रदेशको पनि अधिवेशन सम्पन्न भयो हेर्दाखेरि चाहिँ यसले के देखिन्छ भने नयाँ पुस्ताहरूको साथ ठुलो सङ्ख्यामा आउनुभएको छ हो। यो नेपाली काङ्ग्रेसको परिवर्तनको एउटा आभास भन्ने त्यो कुरा चाहिँ नयाँ पुस्ता युवा पुस्ताहरू ठुलो सङ्ख्यामा आउनुभएको छ हो। र एक किसिमको पुरानो पुस्ताहरू एक किसिम विश्राममा लिएको अवस्था देखिन्छ। यसले के एउटा सोच के दिएको छ भने अब नेपाली काङ्ग्रेस नयाँ पुस्ता युवा पुस्ता नयाँ विचारले मात्र नेतृत्व गर्न सक्छ पहिलो कुरा चाहिँ हो। दोस्रो एउटा कमजोरी के छ भने त्यो नेतृत्व कसले गर्न सक्छ त हो। हामी जस्तो युवा पुस्ता र नयाँ पुस्ताहरू पनि आफूलाई चेन्ज गर्न जरुरी छ हो। हिजोको महाधिवेशनमा चाहिँ नयाँ पुस्ताले कसैले आफूलाई पार्टी महामन्त्री पार्टी उपसभापति दाबी गर्न सकेका थिएन हो। अहिले चाहिँ धेरै युवा साथीहरू वा नयाँ पुस्ताका साथीहरू आफूलाई पदाधिकारी दाबी गरेका छ चाहिँ हो। एउटा कुरा के छ भने नेपाली काङ्ग्रेसको हिस्ट्री हेर्ने हो भने हाम्रो 40 वर्षदेखि नै हाम्रो क्याबिनेट मिनिस्टर बन्ने वा हाम्रो रामचन्द्र आफै पार्टी सभामुख हुनुभएको वा हाम्रो शेरदेवा 48 इयर्समा चाहिँ गृहमन्त्री बन्नुभयो होइन। एउटा काङ्ग्रेसको हिस्ट्रीमा पनि युवाहरूको ठुलो एउटा चाहिँ बहुमत देखिन्छ नेतृत्व देखिन्छ। तर लामो समय भयो फेरि त्यो पुस्ताहरू नयाँ पुस्ता युवा पुस्ता आउन सकेका छैन पार्टीभित्र चाहिँ त्यो समस्या छ होइन। अहिले पनि समय छ अहिले पनि समय छ। मलाई के लाग्छ भने कुनै न कुनै समयमा कुनै पनि ठाउँमा चाहिँ अहिले चाहिँ यो व्यापक छलफल हुँदैछ। जुन किसिमको अहिले चाहिँ यो अधिवेशनबाट आएको जुन परिणाम छ त्यसले एउटा चाहिँ के मेसेज दिन खोजेको छ भने अब नयाँ पुस्ता आउनुपर्छ अब नयाँ सोच आउनुपर्छ नयाँ प्रवृत्ति आउनुपर्छ नयाँ विचारका साथ आउनुपर्छ त्यो किसिमको दबाब दिइसकेको छ होइन। त्यो दबाब जुन किसिमको रिजल्ट आएको छ त्यसलाई सम्मान गर्ने हो भने केन्द्रको नेतृत्व गर्ने साथीहरू पनि हामी ठाउँ आउनै पर्छ र मलाई यसले पनि एउटा चाहिँ नयाँ परिणाम दिन सक्छ। तपाईँले के भन्नुभयो भने शेरबहादुर देउवाको विकल्प खोज्नुको अर्को विकल्प केही पनि छैन। शेरबहादुर देउवालाई चाहिँ ससम्मान विदाय गर्नुपर्दछ। तर शेरबहादुर देउवाको विकल्पमा जुन जतिजना नेताहरू उम्मेदवारी दिनुभएको छ नाम सबैको मैले लिन चाहेन 6-7 जनाले उहाँहरूमध्ये चाहिँ उत्तम विकल्प को हो भनेर चाहिँ युवा पुस्ताले वा अन्य महाधिवेशन प्रतिनिधिहरूले निर्णय गर्ने स्थिति पनि त्यति सजिलो निर्णय गर्ने स्थिति त देखिँदैन। अथवा शेरबहादुर देउवालाई तपाईँहरूले सजिलै ससम्मान विदाई गर्न चाहनु भएको छ भने उहाँको एगेन्स्टमा एकजना चाहिँ सुयोग्य पार्टी सञ्चालन गर्न सक्ने पार्टीलाई मिलाएर लैजान सक्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ स्थापित व्यक्तिलाई अगाडि बढाएको भए त हुन्थ्यो नि। तर यहाँ त आधा दर्जनभन्दा बढी मान्छेहरू चाहिँ अध्यक्ष सभापति पदकै उम्मेदवारीमा देख्नु भएको छ। अन्य पदको उम्मेदवारी त अहिले त्यति धेरै बहसको विषय नभए तापनि सभापति पदमा त व्यापक मान्छेहरूको उम्मेदवारी रहेको देखिन्छ र ती व्यक्तिहरू कुनै पनि हालतमा आफू पछि नहट्ने भने दाबी गरिरहेका छन्। स्थिति त यस्तो देखिया छ होइन। यो एउटा कुरा के भनौँ भने यो नेपाली काङ्ग्रेसको क्षेत्रीय महाधिवेशन सम्पन्न भएको छैन हो। क्षेत्रीय महाधिवेशन हुने क्रममा महाधिवेशन प्रतिनिधिको चयन हुन्छ। पार्टीभित्र कुनै न कुनै किसिमले एउटा परम्परागत जुन एउटा गुट छ त्यसको प्रभाव छ त्यो नेताको प्रभाव छ पार्टीभित्र नभएको होइन हो। र त्यसको बावजुद पनि अहिले हामीले तपाईँले आफै भन्नुभयो आज विभिन्न नेता हिजोको दिनमा 2 जना म्याक्सिमम 3 जनाले पार्टी जाति घोषणा गर्नुहुन्थ्यो कसैले उहाँले गर्नुहुन्थ्यो हो। महामन्त्री र अरू पदाधिकारीहरू पार्टी सभापति घोषणा भइसकेपछि त्यो गुटमा को पर्ने हो बल्ल निर्णय हुन्थ्यो हो। पछि थाहा हुन्थ्यो महाधिवेशनको महिनाको एक दिन अगाडि थाहा हुन्थ्यो को उपसभापति उठ्दै हुन्छ को महामन्त्री उठ्दै हुन्छ। तर आज चाहिँ महाधिवेशन गर्न 2 महिनाभन्दा बढी समय छ हो। त को महामन्त्री उठ्दैछन् आकाङ्क्षी छन् को उपसभापति उठ्दैछन् औपचारिक र अनौपचारिक घोषणा गरिसकेका छ। पार्टी सभापति घोषणा गर्ने ठुलो सङ्ख्या आइसकेका छ। यो पनि एउटा नेपाली काङ्ग्रेस परिवर्तन हुँदैछ पार्टी पनि त्यो एउटा आवाज पनि हो त्यो एउटा चाहिँ सोच पनि त्यो कुरा हो। र सँगसँगै तपाईँलाई के भन्न चाहन्छु भने आज तपाईँले आज बोलाउनु भयो नेपाली काङ्ग्रेसको क्षेत्रीय अधिवेशन सम्पन्न होस् महाधिवेशन प्रतिनिधि नेतृत्व आइसकेपछि नआइसकेपछि त्यसको 15 दिनपछि तपाईँले भन्नु होला मलाई टिप बनाउनु भन्नु होला बोलाउनु होला त्यो बेला चाहिँ तपाईँ आफै कुरा के प्ले गर्नुहुन्छ रन्जित तपाईँको कुरा सही हो। अहिले परम्परागत टिमको कारणले धेरै साथीहरू आफ्नो कुरा बोल्डी बोलाउँछन् भन्न सकेका छैन। अब यसपछि सबै साथीहरू एकजुट हुँदैछ। यो जुटबाट पनि साथीहरू अब नयाँ कुरा नयाँ सोच नयाँ प्रवृत्तिको साथ नयाँ नेतृत्व आउँदैछ त्यो बेला तपाईँ फेरि पनि हुन्छ तपाईँ त्यो कुरा स्वीकार गर्नुहुन्छ साँच्चै अब नेपाली काङ्ग्रेस चेन्ज हुँदैछ। अब नेपाली काङ्ग्रेस अब चाहिँ पुरानो परम्परागत टिमलाई यसलाई स्वीकार गर्ने अवस्था छैन अब चाहिँ त्यो फिल हुन्छ। विभिन्न कारणले मैले परम्परागत टिम छ नेता छ त्यो प्रेसर छ उनीहरूलाई प्रश्न एउटा गर्न चाहन्छु सपाट प्रश्न हो तर सम्भवतः हरेकको मनमा यो प्रश्न हुनुपर्छ।
वी निड चेन्जको जुन मुद्दा छ नि तपाईँको हो काङ्ग्रेस 14औं महाधिवेशन केन्द्रित खास गरिकन लिडरसिपको सवालमा यो मुद्दा स्थापित गर्ने आधारहरू चाहिँ तपाईँ के देख्नुहुन्छ बताउनुहोस् त। यो एउटा कुरा मुख्य कुरा के छ भने पहिले त समयले परिस्थितिले जनताले मागेको कुरा पनि हो र अहिले जुन हामी पुस्ताहरू 62-63 जनआन्दोलनमा जुन त्यो बेलाको विद्यार्थी र युवा पुस्ताहरू ठुलो लाखौं संख्यामा जुन हामी पार्टीबाट इन्भल्भ थियौँ सक्यो एउटा चाहना के थियो भने अब मुलुक आर्थिक समृद्धि र विकास अगाडि बढ्नुपर्छ। नेपाली काङ्ग्रेसको एजेन्डा एउटै हुनुपर्छ। हाम्रो राजनीतिक एजेन्डा भनेको आर्थिक समृद्धि र विकासै हुनुपर्छ हो। आज लामो समय भइसक्यो नेपाली काङ्ग्रेसको त अहिलेको पुरानो नेतृत्वबाट त्यो सम्भव हुन सकिरहेको छैन आज चाहिँ हो। कुनै नेतृत्व 46 सालको नेताहरू जुन नेताहरू ती नेताहरू आज चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वकर्ता हुनुहुन्छ आज चाहिँ हो। 46 सालको अवस्था आज हाम्रो छिमेकी मुलुक भारत र चीनको अवस्था हेर्नु हो भने हो त्यो बेला पनि आर्थिक अवस्था देशको निकै कमजोर अवस्था थियो भने अहिले यो 30 वर्षभन्दा बढीको समयमा चाहिँ त्यो मुलुकहरू आर्थिक सम्पन्न रूपमा विश्वमा आर्थिक शक्तिशाली देश हुँदैछ आज चाहिँ। तर नेपालको आर्थिक अवस्था परिवर्तन चेन्ज हुन सकेन हो। बरु ती नेताहरूको झोपडी महल बन्यो तर गरिब जनताको गरिब कार्यकर्ताको महल बन्न सकेन आज चाहिँ। तर तपाईँको पार्टीमा त बन्न सकेन। तपाईँको पार्टीमा 50 वर्ष कटेपछि युवा नेता हुँदा रहेछन्। पार्टी सभापतिलाई अझै पनि तपाईँहरू युवा नेतै मान्नु हुँदो रहेछ। अब यो चिन्तन एकातिर वी निड चेन्जको मुद्दा र अर्कोतिर चाहिँ तिनै व्यक्तिलाई चाहिँ युवा नेता मानिदिने कुरा त यो होइन। यो कुरा होइन यो अब तपाईँले पनि यो कुरा म आग्रह के गर्न चाहन्छु तपाईँ मिडियाकर्मी हुनुहुन्छ स्पष्ट भन्नुपर्छ अब तपाईँहरू अब चाहिँ हो। यो एउटा कुरा चाहिँ हाम्रो के साथीहरू पनि हाम्रो के सिनियर अग्रजहरू पनि आफूले युवा बन्नुहुन्छ। एउटा कुरा के छ भने उहाँले विचारले युवा बन्नुहुन्छ उमेरले युवा हुन सक्ने भन्नुहुन्छ आज चाहिँ हो। आफू अनुकूल डिफाइन गरेर हुँदैन आज चाहिँ हो। कुनै व्यक्ति 80 वर्षको उमेरमा पनि यो धेरै एग्रेसिभ र ट्यालेन्ट हुनसक्छ गतिशील हुनसक्छ त्यो 1% मात्र हुनसक्छ। कुनै व्यक्ति 25 वर्षको उमेरमा पनि युवा भएर पनि गतिशील नहुनसक्छ त्यो 1% मात्र हुनसक्छ। तर एभरेजमा 98% युवाहरू भनेको उमेरमै गतिशील हुन्छ उमेरमै यिनीहरू चाहिँ एक्टिभ हुन्छ प्रत्येक साल एक्टिभ हुन्छ भने यसलाई युवा उमेरलाई युवा मान्नै पर्छ हो। र अझ अहिले नेपालको अहिले जुन युथ काउन्सिलले डिफाइन गरेछ हो इन्टरनेसनल जुन युथको एउटा डिफाइन गरेछ त्यो चाहिँ 40 वर्षलाई मात्रै युवा मानिन्छ। त्यही भएर 40 वर्षभन्दा बढी युवा हुन मिल्दैन त्यो कुरा चाहिँ त्यही भएर म युवा होइन पहिलो कुरा चाहिँ एक हो। सँगसँगै हो मेरो एउटा स्पष्ट कुरा के छ भने युवा पुस्ताले वा नयाँ पुस्ताले मात्रै पार्टी सञ्चालन गर्नुपर्छ भन्ने कुरो होइन आज हो। काङ्ग्रेसमा 70 वर्षभन्दा अगाडि पुस्ताहरू पनि छन् 60-70 वर्ष पुस्ताहरू पनि छन् 50-60 पुस्ता छन् 40-50 हाम्रो पुस्ताहरू 40 बिलो पुस्ताहरू सही पुस्ता मिलेर नै हो। अब 40 वर्ष मुनिको पुस्ताहरू केन्द्र कार्यालयमा जानु जरुरी छ अब चाहिँ हो। 40देखि 50को पुस्ताहरू पार्टीको पदाधिकारी उपसभापति महामन्त्री सहमन्त्री बन्न जरुरी छ अब त पार्टीबाट जरुरी छ। नीति निर्माण गर्ने ठाउँमा त्यो पुस्ता अब जानु जरुरी छ चाहिँ हो। र सिनियर जो पुस्ता अभिभावक पुस्ता हुनुहुन्छ उहाँहरू 70 वर्ष कटेको पार्टी साथी भन्दा पनि हामीलाई समस्या छैन। तर कहिले यो इस्युलाई कहिले एजेन्डालाई र नयाँ पुस्ता युवा पुस्तालाई कहिले अगाडि लिएर जान सक्छ आज चाहिँ हो। त्यो नै नेपाली काङ्ग्रेसको त्यो पुस्ताले मात्रै वा त्यो व्यक्तिले मात्रै पार्टीको नेतृत्व गर्न सक्छ हो। त्यही भएर अहिले तपाईँ भन्नुभयो नि त पार्टी कसरी चिन्नु सक्छ। जसरी देशभरिको अहिले वडा अधिवेशन गाउँपालिका र नगरपालिकाको अधिवेशन भयो बहुसङ्ख्यक युवा साथी र नयाँ पुस्ताका साथीहरू आउनुभएको छ आज हो। त्यसले एउटा इन्डिकेट गरिसकेको छ अब चाहिँ अब नेपाली काङ्ग्रेसको महाधिवेशनमा 14 महाधिवेशनमा नयाँ पुस्ता र युवा पुस्ता आउँदैछ खबरदारी गरिसकेको छ कुरा चाहिँ। आज त्यो पुस्ता आज पार्टीको भित्र पनि आज चाहिँ महाधिवेशनको तिथिमिति आउनु नसक्ने नयाँ डेटहरू जुन जिल्ला अधिवेशनहरू क्षेत्र अधिवेशन जुन बाँकीहरू छ आउनु नसक्ने त्यो पनि कारण हुँदैछ। सबै गुटको नेताहरू पनि एक ठाउँ बसेर जुन बुढा नेताहरू वा सिनियर नेताहरू बसेर पनि महाधिवेशनमा गर्ने के गर्ने चिन्तन गन्तन मन्तन गरेर बचिरहेछ किनभने उनीहरूलाई आवाज भइसकेको छ अब चाहिँ। अब जुन पुस्ता जसरी आइसक्यो त्यो पुस्ताको दावाले हामी थाम्न नसक्ने हो कि भन्ने कुरो हामीले विचार गर्न सकिन्छ कि आफूलाई चेन्ज गर्न सक्यो प्रवृत्तिलाई परिवर्तन गर्न सक्यो भने त्यो पुस्तालाई स्वीकार गर्न सकिन्छ अन्यथा त्यो पुस्तालाई स्वीकार गर्ने अवस्था देखिँदैन। अब नेपालले नै आज चाहिँ नयाँ नेता खोजेको छ नयाँ विचार खोजेको छ जसले मुलुकलाई एउटा आर्थिक रूपमा र विकासको नेतृत्व गर्न सक्छ त्यो नेता खोजेको छ आज चाहिँ। नेपाली काङ्ग्रेसको द्वन्द्वले नेपाली जनताले के पाउने त्यसले चासो छैन। तर नेपाली काङ्ग्रेस राम्रो भइदियो भने जनताले विकास आर्थिकमा अगाडि बढ्न सक्छ भन्ने एउटा अपेक्षा गरिरहेको छ। नेपाली काङ्ग्रेस मात्र होइन अन्य राजनीतिक दलहरू पनि
राम्रो भइदियो, इमान्दार भइदियो भने नेपालको विकास अगाडि बढ्न सक्छ, आर्थिक समृद्धि हुन सक्छ, खोजेको छु। त्यही भएर म अघि नै भने नेपाली काङ्ग्रेसको नेतृत्वले पनि हाम्रो शिवबहादुर देउवाले पनि जुन अध्यादेशको जुन 40% ब्रेक गर्नुभयो, अध्यादेशबाट चेन्ज गर्नुभयो, त्यो गलत थियो। मेरो पूर्ण सहमति त्यो कुरा चाहिँ। अन्तिम प्रश्न गर्छु। नेपाली कङ्ग्रेस चाहिँ गुट उपगुटमा विभाजित भएको स्थिति छ। 14 महाधिवेशन केन्द्रित रूपमा चाहिँ क्याम्पहरू चाहिँ नयाँ नयाँ क्याम्पहरू पनि देखा परेका छन्। यस अर्थमा तपाईँ पनि विद्यार्थी राजनीतिबाट प्रतिनिधि सभाको सदस्य संविधान सभाको सदस्य हुँदै एउटा स्थापित नेता हुनुहुन्छ। यस अर्थमा हेर्दा तपाईको उम्मेदवारीको पनि चर्चा मार्केटमा रहेको छ। तपाईँ चाहिँ आफूलाई कुन क्याम्पबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ? तपाईँको क्याम्प चाहिँ के हो, क्लियर भन्न मिल्छ हामीसँग? क्लियर भन्नु म अघि नै भनिसकेँ नि, तपाईँले सुधारेको शिवबहादुर देउवा पनि पार्टीको नेतृत्व गर्न चाहन्छ भने प्रवृत्ति नेतृत्व चेन्ज गर्न चाहन्छु, उहाँलाई म स्वीकार गर्न तयार छु। जबकि मैले गत मार्चमा मैले भोट हालिनँ हो, मलाई थाहा थियो उहाँको प्रवृत्तिले नेपाली काङ्ग्रेसलाई धेरै हित हुन सक्दैन हो, र अहिले पनि उहाँले सुधार गर्नुभयो भने, सरकारको शैलीमा अझ राम्रो गर्न सक्नुभयो भने, पार्टी सञ्चालन गर्ने कुरामा अझ विद्यालय चेन्ज गर्न सक्नुभयो र विश्वास दिलाउन सक्नुभयो भने उहाँले पनि स्वीकार गर्न सक्छ। मेरो व्यक्तिप्रति, मेरो प्रवृत्ति र दृष्टिकोणप्रति मेरो सहमति हुनसक्छ। अहिले पनि नेपाली काङ्ग्रेसलाई नेतृत्व गर्ने नेतृत्वहरू चाहिँ स्पष्ट भिजनको साथ हो, र त्यो प्रतिबद्धता पनि सोच मात्र भएन, सोचलाई कार्यान्वयन गर्ने विश्वसनीय त्यो कुराहरू लिएर आउन सक्नुभयो भने म त्यो नीतिलाई स्वीकार गर्न चाहन्छु। त्यो मेरो क्षमा व्यक्तिगत पछि होइन, अब मेरो क्षमा भनेको मैले मान्ने साथीभाइ ग्रुप र सबै कुरा भनेको विचारले हो। त्यही भएर नयाँ विचार, नयाँ सोच, नयाँ कार्यक्रम र नयाँ कार्यान्वयन गर्ने आधारहरू लिएर आउँछ, त्यससँग मेरो पूर्ण सहमति हुन्छ। र म आफू पनि यसपालि चाहिँ पार्टीको पदाधिकारी बन्नुपर्छ भन्ने म सोचमा छु। किनभने केन्द्रीय कार्य समिति, केन्द्र सदस्य बसेर नेपाली काङ्ग्रेसको नीति निर्माण पुग्न सक्नुहुन्न। त्यही भएर मैले आफूलाई सहमति भएर पनि नेपाली काङ्ग्रेसको आगामी म्याचमा जान सक्यो भने पोलिसीको मेकिङ गर्ने ठाउँमा पुग्न सक्छु भन्ने विश्वास छ। जसले गर्दाखेरि मेरो आफ्नो कार्यक्रम र आफ्नो योजनाहरू, मैले चाहेको पार्टीको नयाँ काङ्ग्रेस, परिवर्तित काङ्ग्रेस, संशोधित काङ्ग्रेस जो मैले खोजेको छु, त्यसलाई चाहिँ म त्यहाँ चाहिँ कार्यान्वयन गर्न सक्छु मलाई विश्वास पनि छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु, अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता, पूर्व संविधान सभाका सदस्य रञ्जित कर्ण। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।